हे मन मायालाई मनै मालिन्छु मनै मालिन्छु आजबाट दिलभित्र थुन्दिन्छु हे यस्तो आपत नपरोस् कलाइनी नपरोस् कलाइनी ए भाइ भन्याछु मन नलाई नलाइनी ए यसपाली बे ए मेरो सानो गर्ने त ठुलै हो मधुला हो तिमी चाहिँ दुलाई हो यसपाली त ए मेरो सानो गर्ने मे ठुलै हो मधुला हो तिमी चाहिँ दुलाई हो ए भाइगो तानी हे मेरो सानो तिमी म बिगर्ने इशर्मिला भन कृषि प्रधान देश भन्ने 70% भन्दा बढी कृषिमा आश्रित पनि भन्ने अनि हामी चाहिँ हामीले उत्पादन गरेको कृषि उपज चाहिँ 85% भन्दा छैन बाँकी रहेको 15% हामी बाहिरबाट इम्पोर्ट गर्छौं हामीले आफैले सृजना गर्ने पुँजी त के पनि रहिन्छ नि ए जिन्दगानी सजिलो हैन छ सजिलो हैन छ पैसा नभई केही कामै रहिन छ
को 78 सालै को हैन म तरिन बग्ने खादै को Oh,
सबैको मनमुटुको ढुकढुकी मेरो प्यारो भाइ विश्वमै सबभन्दा बढी उसकै आवाज सुन्नु भएको छ युट्युबको आँकडा हेर्ने हो भने पनि कुलेन्द्र विश्वकर्मा यहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु उठ्दिनु होला जहाँ जाउँ उसकै तस्बिर प्रत्येकका घर घरमा जति हेरौँ उति हेर्छौँ ओ कुलेन्द्र शर्मा चट्ट जिनको पाइन्ट हजुर चट्ट बोकेदारी इन्द्रेणीका गायिकासँग माया हाराहारी जोरदार तारी पाउल राई बाँसुरीमा हुनुहुन्छ सारेमा कृष्णबहादुर गन्धर्व त्यसै गरी हार्मोनियममा खगेन्द्र विश्वकर्मा अनि मादनमा हुनुहुन्छ रूपगिरी भाइ सानो भाइ आज उहाँको जन्मदिन हो जन्मदिनको लाखौँ लाख शुभकामना र इन्द्रेणीका प्राविधिक सहसंयोजक दिलीप खड्का भाइको पनि जन्मदिन हो त्यस कारण उहाँलाई पनि म हृदयदेखि जन्मदिनको लाखौँ लाख शुभकामना छु यसै गरी इन्द्रेणीका लक्ष्मीप्रसाद घिमिरे मादलमा हुनुहुन्छ भने अक्टो प्यारमा इन्द्रेणीका सङ्गीतका विशेष व्यक्तित्व पूर्ण कणेजी यहाँलाई हार्दिक हार्दिक सम्मान छ र आज प्रविधि संयोजक इन्द्रेणीका दीपक घिमिरे त्यसै गरी अमित कडेल भाइ र मिलन सापकोटा भाइ प्रविधिमा आउनु भएको छ प्रथमतः म यहाँहरू सबैलाई आउँदै गरेको विजयादशमी शुभ दीपावली नेपाल सम्मत र छठको उपलक्ष्यमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु सँगसँगै यो कोभिडको महामारीले थिलिबिली पारेको यो विश्वलाई त्यो कोरोनाबाट उन्मुक्ति पाओस् भनेर सबैलाई शुभकामना दिन चाहन्छु त्यसै गरी तपाईँहरूको थकान मेटाउनका लागि सङ्गीतमय वातावरणमा तपाईँहरू नाच्नु रमाउनु हुनेछ
र सँगसँगै तपाईहरु यो आत्मीय परिवारले सँगै सँगसँगै बसेर खाना खाएर घर जानु हुनेछ र मैले धेरै विषय यहाँ राख्न चाहदिन मूलत सहकारीको मूल्य मान्यता आदर्शका बारेमा हामीले भन्नु पर्दैन यहाँ सबैलाई थाहा छँदैछ अहिले हामी 21औं शताब्दीको सहकारीको अभ्यास गरिरहँदाखेरि हामीमा थुप्रै चुनौतीहरू छन् र यो कोभिडको महामारीले यो विश्वको अर्थ जगतलाई ठूलो क्षति पुर्याएको छ र अबको अर्थतन्त्र कुन अवस्थाबाट गुज्रिन्छ भनेर विश्वका अर्थशास्त्रीले पनि भन्न नसक्ने अवस्था छ तत् सम्बन्धमा अब हामी जिम्मेवार जागरूक र संवेदनशील भएर अगाडि बढेनौ भने हामीले साच्चै हाम्रा सदस्यहरूलाई सही किसिमबाट सेवा दिन सकेनौ भने हामीले सोचे अनुरूपको सहकारी अभियान र हामीले सोचे अनुरूपको सहकारी क्षेत्रको प्रगति र हामीले सोचे अनुरूपको सदस्यहरूको प्रगति नहुन सक्छ तसर्थ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईहरू सम्पूर्ण सञ्चालक समिति प्रतिबद्ध भएर आफ्नो जिम्मेवारी भूमिकाका सवालमा कर्तव्यबोध गर्नुस् जिम्मेवारी हुनुस् र सदस्यहरूले पनि जिम्मेवारी भएर आफ्नो कर्तव्य जिम्मेवारीलाई सही किसिमबाट बोध गरेर यो सहकारी संस्थालाई सेवा लिनुस् र यही संस्थाबाट सेवा लिनुस् यो बहुद्देशीय सहकारी संस्था भएको कारणले गर्दाखेरि अब हामीले बहुद्देशीय क्षेत्रतिर विशेष गरी कृषि उत्पादनभित्र दुईटा पक्ष हुन्छ एउटा पशुपालन अर्को उत्पादन त्यस्ता क्षेत्रमा लगानी गर्नका लागि पनि अहिले सरकारले फेरि भगिनी संस्था खोलेर लगानी गर्ने पाउने व्यवस्था गरेका छ भनेपछि गत यो कोभिडको महामारी भन्दा पहिला हिसाब गर्दाखेरि त्यस सर करिबन 6,00,000 खसीहरू इम्पोर्ट हुँदो रहेछ 6,00,000 खसी हामी रागाको मासु खसीको मासुमा पनि के अरे आत्मनिर्भर छैनौँ र हामीले उत्पादन गर्ने कृषि उपजमा जम्मा 85% मात्रै हामीले कन्ज्युम गर्न सक्दो रहेछौँ बाँकी रहेका 15% कृषि उपज पनि हामी विदेशबाट इम्पोर्ट गर्दा रहेछौँ भनेपछि कृषि प्रधान देश भनेर हामी यति ठुलो दशकौँदेखि हामी कृषि प्रधान देश भन्ने 70%भन्दा बढी कृषिमा आश्रित पनि भन्ने अनि हामी चाहिँ हामीले उत्पादन गरेको कृषि उपज चाहिँ 85%भन्दा छैन बाँकी रहेको 15% हामी बाहिरबाट इम्पोर्ट गर्छौँ भनेपछि हामीले त हामीले आफैले सिर्जना गर्ने पुँजी त के पनि रहन्छ नि यति ठुलो सम्भावना भएको कृषि क्षेत्र र ऊर्जाको क्षेत्र हामी त्यत्तिकै खेर गएको छ यो सन्दर्भमा यो अवस्थामा अब सहकारी क्षेत्रले भूमिका खेल्नुपर्छ त्यसका लागि तपाईँ हामी सबैले विशेष गरी यो दक्षिण पहाडमा रहेका साथीहरूले धेरै सहकारी संस्थामा आबद्ध हुनुहुन्छ र धेरै सहकारी संस्था पनि छ र त्यसलाई एकीकृत गरेर त्यसलाई मर्जरमा ल्याएर र अब चाहिँ ठुलो कारोबार गर्ने र त्यो सहकारी मर्ज गरिएको सहकारी संस्थाबाट कृषि क्षेत्र र ऊर्जाको क्षेत्रमा हामीले लगानी गरेर यी आयातलाई प्रतिस्थापन गर्ने र यी रोजगारी सृजना गर्ने व्यवस्था गर्न सके भने मात्रै हाम्रो समृद्धि हामी सहकारीको समृद्धि र सहकारीका सदस्यको समृद्धि त्यतिखेर मात्रै सार्थक रूप लिन सक्छ त्यसका लागि पनि यहाँहरू सबै त्यसतर्फ ध्यान दिनका लागि अनुरोध गर्दै सहकारी संस्थाको रूपमा अगाडि बढाउनका लागि यहाँहरूले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुहोस् र म सहकारी क्षेत्रको विद्यार्थीको हैसियतले यो सहकारी संस्थाको शुभचिन्तकको हैसियतले यो सहकारी संस्थालाई पर्ने सबै खालको सरसहयोग आर्थिक नैतिक भौतिक प्राविधिक र लविङ र एडभोकेसीका सवालमा सधैँ तपाईँहरूको साथमा हुनेछु भन्ने विश्वास दिँदै आउँदै गरेको विजयादशमी शुभ दिवाली नेपाल सम्वत र छठ पर्वले तपाईँको परिवारमा तपाईँको घरमा संस्थामा सुख शान्ति समृद्धि छाओस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु धन्यवाद जय सहकारी Yeah.
हे दुलारी बनाई हे मेरो सानो मेरो घर गइदान थे पाए भने दुटी लाई ए मेरो सानो नजरले हानेउरा म जिउँदै छु के को पीर माने तिमीले पनि ए मेरो सानो नजरले हानेउरा म जिउँदै छु के को पीर माने तिम्रो माया ए मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन न तिम्रो
ए मेरो सानो गर्ने त ठुलै हो मधुला हो तिमी चाहिँ दुलै हो यसपाली त ए मेरो सानो गर्ने मे ठुलै हो मधुला हो तिमी चाहिँ दुलै हो तिम्रो माया ए मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन माना छ तिम्रो माया ए मेरो सानो छ टिका ए मेरो सानो आमाइले फुकाउने यो शर्मिला जुता हो लुकाउने टिका ए मेरो सानो आमाइले फुकाउने यो शर्मिला हो जुता लुकाउने तिम्रो माया ए मेरो सानो चिन्ताले ए मेरो सानो बुढी न थाली हुन् पन्ध्र कि भइन् यी मेरी साली हुन् चिन्ताले ए मेरो सानो बुढी न थाली हुन् पन्ध्र कि भइन् यी मेरी साली हुन् तिम्रो माया ए मेरो सानो छ मलाई छ न त मेरो सदस्यहरूको आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि यसले खुट्टा तान्दैन सदस्यको हात तान्छ र आफूसँगै समृद्धिको बाटोमा लैजाने यसको विशेषता रहेको छ सहकारी भन्ने बित्तिकै हामी के बुझ्छौँ भने एकका लागि सबै अनि सबैका लागि एक भन्ने भावना यसको अवधारणा हो अनि यो हामीले ओल्ड भिजन बहुद्देश्य सहकारी संस्था स्थापना गरेको परोपकार गर्नलाई होइन यो परोपकारी संस्था होइन यसको उद्देश्य नाफा कमाउने मात्रै पनि होइन
यो सदस्यहरुको सेवाका लागि स्थापित संस्था हो यसले बद्धिष्टता हटाउने लागत मूल्यमा सदस्यहरुलाई सेवा दिने र सदस्यहरुकै सहभागितामा सँगसँगै व्यवसाय गर्ने सेवामूलक व्यवसाय गर्ने एउटा वित्तीय सहकारीको रूपमा यो स्थापित भएको संस्थाको आज हामी अन्तर्क्रिया कार्यक्रममा छौं ललितपुर जिल्ला भर यसको कार्यक्षेत्र रहेको छ ललितपुरमा 6 वटा स्थानीय तह छन् 6 वटै स्थानीय तहका व्यक्तिहरूलाई यसले वित्तीय छहारी दिएको छ ओल भिजन बहुउद्देशीय सहकारी संस्थामा आबद्ध भइसकेपछि आफ्ना वित्तीय आवश्यकताहरू पूरा गर्नको लागि कहीं जानु पर्दैन जसरी यो स्लाइडमा देखाएको छाताले सबै जनालाई ओत दिएको छ त्यस्तै यो संस्थामा आवश्यक आपत्ति भइसकेपछि हाम्रा वित्तीय आवश्यकताहरू यसबाट पूरा हुन्छन् सहकारीको मर्म भनेकै आफ्ना सदस्यहरूको आर्थिक समृद्धि सामाजिक आर्थिक समृद्धिलाई अगाडि बढाउने आर्थिक आवश्यकताहरू पूरा गर्ने र वित्तीय सेवा प्रदान गर्ने हो यो मैले यहाँहरूलाई अनुरोध गरे सहकारी भन्ने बित्तिकै विधिबाट चल्ने अनि सदस्यहरूको आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि स्वैच्छिक व्यक्तिहरूबाट यो संगठित संस्था हो यसले सदस्यहरूको आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि योगदान गरेको छ सबभन्दा पहिला हामीले थाहा पाउनु पर्यो हाम्रो आवश्यकता के हो हाम्रो चाहना के हो कहिलेकाहीँ हामी आवश्यकतालाई पनि चाहना भन्छौँ चाहनालाई पनि आवश्यकता भन्छौँ सबभन्दा पहिला यो स्लाइडमा छ एकजना विरक्तिएर बस्नु भएको छ उहाँको हातमा एउटा बोतल मात्रै छ अरु दुईजना हुनुहुन्छ आफ्नो कर्ममा लाग्नु भएको छ पैसालाई सही तरिकाले प्रयोग गर्न सिकाउने ज्ञान दिने सिप सिकाउने पद्धतिलाई हामी वित्तीय साक्षरता भन्छौँ उपयुक्त वित्तीय निर्माण गर्न सघाउने शिक्षा हो यो वित्तीय संस्थाले दिने सुविधाको सही उपयोग गर्न यसले सिकाउँछ यसले बचत गर्ने अभ्यास बचत गर्ने बानी कर्जा सदुपयोगका कुरा नियमित बचतका कुरामा हामी केन्द्रित हुन्छौँ त्यसैले वित्तीय साक्षरताले हामीलाई निर्दिष्ट गर्ने मुख्य विषय भनेको आमदामी र खर्चको लेखाजोखा तर पूर्व अनुमान गर्नुहोस् भन्छ यसले सरलक भनी देव माया दलबो ए छैन मैले भन्नी आट गरेको
चिठी पत्र चल्या हो पहिले त चल्या हो पहिले त फोनसन पनि गर्दिनौ अहिले त माया जल्मुछु म अब त ब्यारम त अब त ब्यारम त बोल्ने साइनो के पाइन क्यारम त माया जल बुझ्छु म जिउ जिउ सानो नजिमका परेली फुटुकै हुन्छु म त्यसोमा ब्यारम त त्यसोमा ब्यारम त बोल्ने साइनो क्या खुशी मान्थ्यो ए आई सल्टिनी भन्द्या भा के जान्थ्यो दिल भित्र थुन दिन्छ
भन्दा त मेरो मन रुन्न र मेरो मन रुन्न र कसम आज बाट पै भने हुन्न सबै लिन्छु मैले पनि श्रीमती भन्दिन्छु सिन्दूरले सिर यो दशैंमा जाउ है त गाउँतिर माया जल बुझुमा झिम झिम सानो नाजिमका परेली हो तोकै हुन्छुमा सरदूरले सिर बरदूरले सिर यो दशैंमा गाउँ है त गाउँतिर माया जल बुझुमा झिम झिम सानो म तिम्री काली ए नयाँ टिको लगाउने यस पालि माया जल बुझो झिम झिम सानो नाजिमका परेली भुतुकै हुन्छु म तिम्री काली म तिम्री काली ए नयाँ टिको लगाउने यस पालि माया जल बुझो झिम झिम सानो नाजिमका परेली
सहभागी मनहरूका नाम म पुनः वाचन गर्ने अनुमति यहाँहरुमा आज माग्छु। रामशरण राउत ज्यूले रु 1100 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसैगरी ओल्ड भिजन बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष ठुलो मनका धनी आदरणीय व्यक्ति चेतनाथ बजगाई ज्यूबाट रु 10005 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसैगरी दीपिका डेरी एनु कुमारी श्रेष्ठबाट 5000, लव कुमार बानिया ज्यूबाट इन्द्रणीलाई रु 2000, दुखी पीडितलाई रु 3000 र गायिका इन्द्रणी टिमबाट 5 जना आउनु भएको छ। सबैजनालाई 500 को दरले रु 2500 रुपैयाँ दिन्छु भन्दै हुनुहुन्छ। टिका बस्ने ज्यूबाट रु 1000 प्राप्त भएको छ। यो दिन दुखी पीडितहरूको लागि लएर दिनु है भन्दै हुनुहुन्छ। चेतनाथ बजगाई ज्यूबाट 10500, त्यसैगरी दीपिका डेरीबाट 5000 रुपैयाँ, त्यसैगरी केशव गजुरेलबाट 2500 रुपैयाँ, त्यसैगरी वरुण गजुरेलबाट 2500 रुपैयाँ, त्यसैगरी नवराज कार्कीज्यूबाट 2500 रुपैयाँ, त्यसैगरी राजु सञ्जेलबाट 5000 रुपैयाँ, त्यसैगरी सुरेन्द्र दाहालबाट 5000 रुपैयाँ, त्यसैगरी रमेश घिमरेबाट 5000 रुपैयाँ, त्यसैगरी सुदर्शनबाट 5000, त्यसैगरी रोजी श्रेष्ठज्यूबाट 2500, त्यसैगरी कृष्णप्रसाद होमगाईबाट 5000 रुपैयाँ, त्यसैगरी अमर लामा भोमजनबाट 5000 रुपैयाँ, त्यसैगरी अञ्जन तिमलसिना लक्ष्मी सापकोटा 2100 रुपैयाँ, त्यसैगरी श्याम सुन्दर तिमलसिना 1005 रुपैयाँ, त्यसैगरी ललितपुर दुग्ध व्यवसाय समितिबाट रु 10000 रुपैयाँ, त्यसैगरी राजकुमार होमगाईबाट 5000 रुपैयाँ, त्यसैगरी तुलसी देवी सापकोटाबाट 5000 रुपैयाँ र त्यसैगरी केशव बजगाईबाट 5000 रुपैयाँ, त्यसैगरी पूर्णबहादुर श्रेष्ठ लगायतको टिमबाट 10555 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसैगरी दिनेश कुमार राजमल्ल प्लस सुभाष तिवारीको ग्रुपबाट 3500 रुपैयाँ, त्यसैगरी गणेश बिडारीबाट 1005 रुपैयाँ, त्यसैगरी सुनिल दाहालबाट 2500 रुपैयाँ, त्यसैगरी ठक्कर घिमरेबाट 2500 रुपैयाँ, त्यसैगरी रामशरण बस्नेतबाट 25000 रुपैयाँ, हरि तिमल सिन्हाबाट 1005 रुपैयाँ, त्यसैगरी विमल फुयालबाट 2000 रुपैयाँ, त्यसैगरी लक्ष्मण गौतमबाट 5000 रुपैयाँ, त्यसैगरी श्याम घिमरेबाट 5000 रुपैयाँ। आज टोटल रकम यहाँ ओल्ड भिजन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको यो कार्यक्रमबाट इन्द्रणी टिमलाई 1,40,670 रुपियाँ यहाँबाट कलेक्सन भएको छ। सम्पूर्णले एकचोटि जोरदार ताली बजाइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ, एकमुष्ट रूपमा यहाँलाई पनि धन्यवाद छ। सबैजनालाई जति पनि सहयोग गर्नुहुने सहयोगी मन मुटुहरूलाई हृदयदेखि नै सलाम नमन व्यक्त गर्न चाहन्छु भन्दै म यहाँहरूमा आजबाट अध्यक्षको आज्ञाले यो कार्यक्रमलाई यहीँ बिट मार्ने अनुमति माग्दै म कार्यक्रम प्रस्तुता जादुगर सुभाष महत यहाँहरूमा आजबाट उजेल पर्न चाहन्छु। शुभरात्रि, जय विजयदशमी, जय राष्ट्रिय सङ्गीत कर्मी सङ्घ, जय गीत, जय सङ्गीत, जय देश, जय नेपाल।